सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर। 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउन सर्वोच्चको आदेश। संविधान सम्मत फैसला भएको कानूनविदहरूको प्रतिक्रिया। प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसलाको सर्वत्र स्वागत। नैतिकताका आधारमा तत्काल राजीनामा दिन प्रधानमन्त्रीलाई नेताहरूको सुझाव। सभामुख सापकोटा भन्नुहुन्छ फैसलाले नयाँ आयामको सुरुवात भएको छ। पेट्रोलियम पदार्थको मूल्य 2.5 वर्ष यताकै उच्च बिन्दुमा पुगेपछि सर्वसाधारणको दैनिकी पनि महँगियो। नागरिकप्रतिको उत्तरदायित्व बिर्सिएर मूल्य वृद्धिलाई मात्र निगमले विकल्पका रूपमा सार्न नहुने उपभोक्ता अधिकार कर्मीको भनाई। आफूले उत्पादन गरेको उखुको बक्यौदा भुक्तानी पाउन किसानहरू आन्दोलनमा रहेका बेला व्यवसायी भने भारतबाट ठूलो परिमाणमा चिनी आयात गर्दै। सामाजिक सञ्जाल फेसबुकले अस्ट्रेलियामा समाचारजन्य सामग्रीमाथि लगाएको प्रतिबन्ध हटाउने र शहीद स्मारक बी डिभिजनल लिग फुटबलमा नयाँ बस्ती युथ क्लब र खुमलटार युथ क्लब विजयी। नियमित दूध सेवन गरौं, रोग प्रतिरोधात्मक क्षमता बढाउँ। राष्ट्रिय दुग्ध विकास बोर्ड, हरिहर भवन, ललितपुर। हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनो अब विथ गुड लाइफ, हेल्दी बनो अब विथ गुड लाइफ। हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड गुड लाइफ डाइजेस्टिभ बिस्किट। इन्ट्रोड्युसिङ गुड लाइफ डाइजेस्टिभ बिस्किट। नमस्कार, कान्तिपुर डायरीबाट साथी सन्तोष अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गरेको छ। सरकारको निर्णय असंवैधानिक भन्दै कानून व्यवसायी र नेकपाकै दाहाल नेपाल समूहका नेताले दायर गरेको रिटमाथि 2 महिनाको लामो सुनाइपछि सर्वोच्चले आज प्रतिनिधि सभा पुनर्स्थापना हुने गरी फैसला सुनाएको हो। सर्वोच्चले 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन पनि सरकारका नाममा आदेश दिएको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय असंवैधानिक भन्दै सर्वोच्च अदालतमा 13 वटा रिट परेका थिए। रिट निवेदनका कानून व्यवसायी, सरकारी वकिल, प्रधानमन्त्रीका निजी कानून व्यवसायी, सभामुख अग्निप्रसाद सापकोटाका कानून व्यवसायीको बहस र एमिकस क्युरीको रायपछि सर्वोच्च अदालतको फैसला इजलासले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसी रहेको संवैधानिक इजलासले अबको 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला सुनाएको हो। प्रधान न्यायाधीश जबराले निर्णयको व्यवहार सुनाउँदै बहुमत प्राप्त प्रधानमन्त्रीलाई संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको बताउनुभयो। पुस 5 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेर आगामी वैशाख 17 र 27 गतेका लागि निर्वाचनको मिति तोक्नु भएको थियो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदल गरेपछि हामीले संविधानविद डाक्टर विपिन अधिकारीलाई आजको फैसलालाई कसरी लिन सकिन्छ भनेर सोधेका छौं। यो संविधान सम्मत फैसला हो। सर्वोच्च अदालतले आफ्नो एउटा संवैधानिक विषयवस्तुहरूमा निर्णय गर्न सक्ने एउटा जुन ऐतिहासिक क्षमता छ त्यसलाई प्रमाणित गरेको छ। अब अन्य किसिमका जुन सरोकारहरू थिए ती गलत थिए भन्ने कुरो पनि देखा परेको छ। यसले चाहिँ संसदलाई नेपालको संविधानले स्वीकार गरेको संसदीय परिपाटीको जुन आधारभूत विशेषताहरू बमोजिम पुनर्स्थापना गरेको हो र पुनर्स्थापना भएपछि अब नयाँ सरकार निर्माणका प्रक्रियाहरू सुरु हुने अवस्थामा संसद पुग्नेछ। जुन फैसला आज आयो, यो फैसलापछि मुलुकमा आगामी दिनमा कानुनी राज्य कसरी अगाडि बढ्छ भन्ने आकलन गर्न सकिन्छ? अब फैसलालाई कार्यान्वयन गर्ने हो, त्यो भनेको अधिवेशन संसदको बोलाउनु पर्ने छ। त्यो अधिवेशन बोलाउने प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ र त्यो अधिवेशन बोलाइसकेपछि प्रधानमन्त्रीका सम्बन्धमा राष्ट्रपतिले कस्तो दृष्टिकोण राख्नुहुन्छ भन्ने कुरा त्यहाँ महत्त्वपूर्ण हुन्छ। राष्ट्रपतिले वर्तमान प्रधानमन्त्रीको हैसियत एउटा केयरटेकर या काम चलाउ प्रधानमन्त्रीको मात्रै हो या उहाँको स्थिति एउटा राजीनामा गरेको प्रधानमन्त्रीका रूपमा उहाँले देख्नुहुन्छ भने त्यस्तो अवस्थामा नयाँ सरकार निर्माणका प्रक्रियाहरू सुरु गर्नु
पर्ने हुन्छ होइन। त्यस्तो यदि राष्ट्रपतिको दृष्टिकोण छैन भनेदेखि त्यस्तो अवस्थामा अनि अहिलेको प्रधानमन्त्रीका सम्बन्धमा संसद पुनर्स्थापना हुने बित्तिकै प्रतिनिधि सभामा अविश्वासको मतको कारबाही सुरु हुन सक्दछ। आज सर्वोच्चले जुन फैसला गरे यो फैसलापछि कानुनी सवालहरू अरू पनि उत्पन्न हुन सक्छन् के अनुमान गर्न सकिन्छ? अब यहाँ हरेक कुरामा विवाद हुने प्रचलन छ, तर संविधान सम्मत तरिकाले जाने हो भने त्यस्तो अप्ठ्यारोहरू छैन। अप्ठ्यारो भनेको पार्टीगत रूपमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको वर्तमान हैसियत छ, त्यसमा जुन विग्रह आएको छ हो त्यो विग्रहलाई प्रमाणीकरण गर्ने कुरामा निर्वाचन आयोगले कुन रूपमा निर्णय गर्दछ त्यो धेरै महत्त्वपूर्ण हुन्छ र त्यो निर्णय जति सक्दो चाँडो भइदियो भने अहिलेको जुन अस्थिरता गराउन सक्ने एउटा विषय वस्तुले पनि सहज रूपमा निकास पाउन सक्दछ। तर त्यो नहुन्जेलसम्म पार्टीगत रूपमा त्यो पार्टीमा भन्ने समस्याहरू हुन सक्दछन्, तर प्रतिनिधि सभाले आफ्नो काम कारबाहीहरू अगाडि बढाउनलाई समस्या छैन। डाक्टर अधिकारी, प्रधानमन्त्रीज्यूले विराटनगरमा आयोजित कार्यक्रममा प्रतिनिधि सभा पुनःस्थापित भए आन्दोलन गर्छु भनेर चेतावनी दिनुभएको थियो। यो संविधानमा त उहाँले आन्दोलन गर्न सक्नुहुन्छ या सक्नुहुन्न, के छन् अवस्थाहरू? अब आन्दोलन गर्ने भन्ने कुरा मलाई लाग्दछ अब सर्वोच्च अदालतले दिएको फैसलालाई सबैले सम्मान गर्ने हो र आन्दोलन भन्दा पनि प्रधानमन्त्रीको आफ्नो टीका टिप्पणी हुन सक्दछ। तर अब पदमा भएको हुनाले उहाँले सर्वोच्च अदालतको जुन क्षमता छ त्यसलाई प्रतिरोध गर्ने होइन, त्यसलाई सहर्ष स्वीकार गर्ने हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णय बदर गरेपछि विभिन्न दलहरूले त्यसको स्वागत गरेका छन्। सभामुख अग्नि सापकोटाले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदरको फैसलाले समस्त जनता र संविधानको जित भएको बताउनु भएको छ। आजको फैसलाले जनतामा अदालतप्रतिको विश्वास थप बढाएको बताउँदै उहाँले आजको फैसलाले नयाँ आयामको सुरुवात भएको उल्लेख गर्नुभयो। फैसलाले राज्यका महत्वपूर्ण अङ्गहरूको शक्ति पृथकीकरण र भूमिकाबारे पनि प्रष्ट मार्ग निर्देश गरेको उहाँको भनाइ छ। चितवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा पुनःस्थापना गर्ने फैसला ऐतिहासिक भएको बताउनु भएको छ। आफूलाई गौरवको अनुभूति भएको र यो ऐतिहासिक फैसला रहेको प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन सुझाव दिनुभयो। पुस 5 गतेको गलत कदमका कारण 2 महिनासम्म नेपाली जनता अत्यन्तै पीडामा रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले नैतिकताका आधारमा राजीनामा दिन प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभएको हो। विभिन्न राजनीतिक दल, नागरिक समाजसहित सर्वसाधारण जनताको प्रयासले मुलुकमा प्रतिगमन सचिएको उल्लेख गर्दै उहाँले पार्टीले घोषणा गरेका विरोध सभालाई अब विजय सभामा परिणत गर्न आग्रह पनि गर्नुभयो। अध्यक्ष दाहालले ओली तन्त्र समाप्त भएकाले मूलधारमा फर्कन नेकपाका नेताहरूलाई अपील पनि गर्नुभयो। सोही समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले ऐतिहासिक फैसलाले जनताको जित भएको प्रतिक्रिया दिनुभएको छ। अध्यक्ष नेपालले लोकतन्त्रको रक्षामा सर्वोच्चको फैसलाले संविधानको रक्षा गरेको उल्लेख गर्नुभयो। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाद्वारा जारी विज्ञप्तिमा असंवैधानिक, अलोकतान्त्रिक, अधनागवादी र सर्वसत्तावादीको पराजय भएको उल्लेख छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सर्वोच्च अदालतको निर्णयले देश ठूलो दुर्घटनाबाट बचेको दावी गर्नुभएको छ। जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराईले सर्वोच्च अदालतको फैसलाको स्वागत गर्नुभएको छ। भारत दिल्ली स्थित बसन्त कुञ्ज स्थित एक ट्वीट एवं पित्त विज्ञान संस्थानमा उपचाररत भट्टराईले ट्वीट गर्दै सर्वोच्च अदालतले लोकतान्त्रिक संविधानको रक्षा गरेको उल्लेख गर्नुभएको छ। राप्रपा अध्यक्ष कमल थापाले सर्वोच्चको फैसलाबारे तर्क वितर्क गर्न सकिने भए पनि संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्चलाई भएकाले फैसला स्वीकार गर्न आग्रह गर्नुभएको छ। सर्वोच्च अदालतको फैसलापछि काठमाडौँ उपत्यका सहित देशका विभिन्न शहरहरूमा दीप प्रज्वलन पनि गरिएको छ। यता नागरिक अगुवाहरूले लोकतान्त्रिक संविधानको रक्षा भएको बताएका छन्। वृहत नागरिक आन्दोलनले एक विज्ञप्ति जारी गर्दै राजनीतिक दलहरूले अब आत्मसमीक्षा गर्न आवश्यक रहेको उल्लेख गरिएको छ। राजनीतिक दलहरूले अग्रगामी राजनीतिक सुनिश्चितता गर्न संविधानमा रहेको असन्तुष्टिलाई सम्बोधन गर्दै लानुपर्ने पनि सुझाएका छन्। सर्वोच्च अदालतले अन्तिम फैसला सुनाउनु अघि आज प्रधानमन्त्री केपी शर्मा ओली निकै व्यस्त रहनुभयो। प्रधानमन्त्री ओलीले बिहान राष्ट्रिय सुरक्षा परिषदको बैठक, दिउँसो मन्त्री परिषद बैठक र साँझ मुलुकका 4वटै सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको थियो। राष्ट्रिय सुरक्षा परिषद र मन्त्री परिषद बैठकपछि प्रधानमन्त्री ओलीले प्रधान सेनापति पूर्णचन्द्र थापा, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक गणेश अधिकारीलाई बालुवाटारमा बोलाउनु भएको थियो। उनको पछिल्लो सुरक्षा अवस्था, प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको फैसलापछि आवश्यक सुरक्षा सतर्कता तथा चुनावी सुरक्षा रणनीति लगायत विषयमा प्रधानमन्त्रीले 4वटै सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको बालुवाटार स्रोतले जनाएको छ। बिहान बसेको सुरक्षा परिषद बैठकमा रक्षा मन्त्रीको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री ओली, गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री विष्णु पौडेल, मुख्य सचिव शंकरदास बैरागी, प्रधान सेनापति पूर्णचन्द्र थापा र रक्षा मन्त्रालयका सचिव रेग्मीराज
रेशमी राज पाण्डे सहभागी हुनुभएको थियो। सुरक्षा परिषदको बैठकमा नेत्रविक्रम चन्द समूहमाथिको प्रतिबन्ध फुकुवा गर्नेबारे छलफल भएको स्रोतले जनाएको छ। चन्द समूहका गतिविधि हिंसात्मक भएको भन्दै वर्तमान सरकारले नै सो समूहलाई 2075 साल फागुन 28 गते प्रतिबन्धित घोषणा गरेको थियो। प्रतिनिधि सभा विघटनपछि नेकपा दुई धारमा विभाजन भएसँगै प्रधानमन्त्री ओली चन्द समूहलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन प्रयासरत हुनुहुन्छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। विलासिताको सूचीमा रहेको पेट्रोलियम पदार्थ पछिल्लो समय मानिसको दैनिक जीवनका लागि अपरिहार्य जस्तै बनेको छ। तर त्यही पेट्रोलियम पदार्थको मूल्य बढेर अहिले 2.5 वर्षताकै उच्च बनेपछि आम उपभोक्ता झस्किएका छन्। मूल्य बढेसँगै इन्धनसँग जोडिएका हरेक उपभोग्य वस्तुको भाव आकाशिएपछि सर्वसाधारणको दैनिकी पनि महँगो बन्दै गएको छ। कोरोना महामारीको प्रभाव खेपिरहेका सर्वसाधारणलाई यसले थप शास्ति दिएको छ। अन्तर्राष्ट्रिय बजारका आधारमा भारतले पठाएको मूल्य सूची अनुसार समायोजन गर्ने क्रममा नेपाल आयल निगमले 15 दिनको अवधिमा 2 पटक मूल्य बढाएको छ। मूल्य समायोजनपछि पनि अर्धमासिक करिब 86 करोड 78 लाख घाटा नै रहेको निगमको दाबी छ। घाटा बढेको बहानामा वैकल्पिक व्यवस्था नै नगरी मूल्य मात्रै बढाएर सरकारले सर्वसाधारणको ढाड चेक्ने काम गरेको उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हा बताउँछन्। विशेष गरी पेट्रोलियम पदार्थको मूल्य बढ्दाखेरि समग्र आपूर्ति व्यवस्थालाई असर गर्ने ढुवानी लगायतका भाडाहरू पनि यस्तो बहानामा बढाउने र पेट्रोलियम पदार्थ विशेष गरी सार्वजनिक सवारी साधनदेखि लिएर ढुवानीका सवारी साधनहरूमा त्यसको प्रभाव पर्ने र यसले दैनिक अत्यावश्यक वस्तुहरू तरकारी फलफुल माछा मासु लगायतका कुराहरू ढुवानी गर्दादेखि लिएर बजारमा बिक्री वितरण गर्दाखेरि र किसानको उत्पादन गर्दाखेरि समेत लागत बढी गर्ने भएकोले नेपाल सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दाखेरि धेरै विचार गर्नुपर्छ कि यसले समग्र आपूर्ति व्यवस्था र मूल्य वृद्धिलाई असर पार्छ। पछिल्लो समय मानिसको दैनिक जनजीवनमा अत्यावश्यक बनिसकेको पेट्रोलियम पदार्थ वर्षेनी 1.5 खरब बढीको आयात भइरहेको छ। चालु आर्थिक वर्षको माघ महिनासम्ममा 80 अर्ब 38 करोड 76 लाख बढीको पेट्रोलियम पदार्थ मुलुक भित्रिसकेको छ। कोरोना कहरका कारण गत वर्षको सोही अवधिको तुलनामा आयात 27.5% घटे पनि अवस्था पूर्णतः सामान्य बनेपछि यो पुनः बढ्दै जाने निश्चित छ। पूर्णतः आयातको भर पर्नुपर्ने भएकाले अन्तर्राष्ट्रिय मूल्य अनुसार समायोजन गर्नुको विकल्प नभएको निगमको दाबी छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेल कन्टिन्यू 3 महिनादेखि मूल्य बढ्दो क्रममा छ र हामीले जुन हिसाबले बढ्यो त्यो हिसाबले बढाएकै छैनौँ र अब चाहिँ के हो भने हामीले यो वर्षमा कमाएको पनि करिब करिब सक्ने स्थिति आयो। त्यो भएको हुनाले मात्रै अलिकति त्यस्तो परिस्थिति देखियो। निगम सधैँ नाफामा जानुपर्छ भन्ने पनि होइन र मूल्य 7-7 रुपियाँ बढाउनुपर्छ भन्ने पनि होइन। जब इकोनोमीले अब्जर्भ नगरेको रेटमा गएपछि बल्ल बहस हुनुपर्छ। एक ठाउँमा आएपछि त निगमले पनि सोच्छ, स्टेटले पनि सोचिहाल्छ नि। राहत दिने बेला यो हो त भनौँ न 2 वर्ष अगाडिको प्राइसमा छौँ करिब करिब। त्यसमा पनि हाम्रो तेलको ग्रेड बढाएको छ, कस्ट इन्डेक्सको बढाएको छ, Euro 6 मा हामी अहिले हिँडिरहेका छौँ। त्यो बाटो त हामीले भनेकै छैनौँ। आयल निगमले इन्डियन ओइल कर्पोरेसनबाट पेट्रोल प्रति लिटर 53 रुपियाँ 97 पैसामा खरिद गरेको छ। यसमा सरकारले मूल्य अभिवृद्धि कर सहित सम्पूर्ण राजस्व करिब 55 रुपियाँ लिन्छ। विभिन्न आयोजना निर्माण पूर्वाधार कर लगायतका नाममा पेट्रोलियम पदार्थमा 100% कर लगाए पनि त्यसको सदुपयोग गर्न नसकेको आरोप पनि निगममाथि छ। तर निगमका कार्यकारी निर्देशक पौडेल भने अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य अझै बढ्न सक्ने भन्दै पूर्वाधार तथा आयोजना निर्माणका लागि उठाइएको करको दुरुपयोग नभएको दाबी गर्छन्। बुढी गण्डकीमा 4 अर्ब भन्दा बढी लगानी भइसकेको छ। अथवा लगानी हुने ठाउँ छ, मुआवजाहरूको विषयहरू छन् नि त, त्यो छन् जस्तो मलाई लाग्छ। अर्को पूर्वाधार कर भनेको त हेर्नु हस्पिटल बनाउने पनि पूर्वाधार हो, तपाईँको बाटो बनाउने पनि पूर्वाधार हो नि त। त्यहाँ त तपाईँको निगमको कन्ट्रिब्युसनले त ठुलै चिज गरेको छ। अहिले फास्ट्याग पनि बन्दैछ नि त, त्यो होइन ठ्याक्कै यता जोडिएन, राज्यको ट्रेजरीमा त गयो नि। उपभोक्ता अधिकार कर्मी तिमसिना भने नागरिकप्रतिको उत्तरदायित्व बिर्सिएर मूल्य वृद्धिलाई मात्र निगमले विकल्पका रूपमा सार्न नहुने तर्क गर्छन्। स्थिरीकरण कोषलाई व्यवस्थितमा परिचालन गर्ने, व्यापारलाई विविधीकरण गर्ने, भित्र भएका कमी कमजोरलाई सुधार्ने सुशासनको पाटो विशेष गरी नेपाल आयल निगम अहिले पनि जनताप्रति नागरिकप्रति इमान्दार छैन। किन भन्नु होला भने हिजो 2 रुपियाँ नाफा भएको बेलामा ऊ बोनस खानको निमित्त लबिङ गर्यो भनिसकेपछि बिना लगानी बिना नियम बोनस खान खोज्ने नाफा हुँदाखेरि चाहिँ एक किसिमको दीर्घकालीन सोच नभएको कारणले गर्दाखेरि नै सबैभन्दा पहिला व्यापार व्यवसाय गर्ने संस्थाको आफ्नो दीर्घकालीन अल्पकालीन योजनाहरू हुनुपर्छ। त्यो योजना सहित आएको अवस्थामा मात्रै अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दाखेरि पनि समायोजन गर्न सकिन्छ। स्वचालित प्रणाली मार्फत पेट्रोलियम पदार्थको मूल्य निर्धारण गर्ने नीति आफैमा गलत छैन। 2071 साल असोजदेखि मुलुकमा यो प्रणाली लागू भएपछि मूल्य निर्धारणका क्रममा देखिने अन्योलता विवाद लगायत अन्त्य भएको छ। नीति सही भए पनि बढेको मूल्यको सबै भार उपभोक्तालाई मात्र बोकाउन नमिल्ने अर्थविद शंकर अधिकारी बताउँछन्। ट्रान्सपोर्टेसनमा प्रयोग हुने डिटेल होइन, अब त्यसमा चाहिँ अब स्थिरीकरण कोषबाट चाहिँ सब्सिडाइज गरेर हुन्छ होइन। तर अरू पेट्रोलियम प्रडक्टहरूमा त पेट्रोल भन्नुहोस् होइन अथवा चाहिँ अब ग्यास भन्नुहोस् होइन, अब यिनीहरूलाई त तपाईँको अन्तर्राष्ट्रिय जुन मूल्य अनुसार नै
समायोजन हुने जुन पद्धति छ त्यो पद्धतिबाट अहिले फेरि हामी चाहिँ अब डेभिएट भयौँ भने त फेरि चाहिँ भोलि त हामी चाहिँ एक किसिमको कन्सिस्टेन्ट एउटा चाहिँ नीति लिन उपयुक्त हुन्छ। कोरोना महामारीका कारण ठूला अर्थव्यवस्था भएका मुलुकहरू समेत ठप्प प्राय भएपछि अन्तर्राष्ट्रिय बजारमा भएको उतार चढावसँगै गत जेठ 16 गते पेट्रोलको मूल्य प्रति लिटर 96 रुपियाँमा झरेको थियो। त्यसपछि मूल्य पुनः बढ्न थालेको हो। अर्थव्यवस्थाले क्रमशः गति लिन थालेपछि पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पनि बढिरहेको छ, जसले गर्दा मूल्य बढाउन थप दबाव भइरहेको निगमको दाबी छ। तर बढेको मूल्यको सम्पूर्ण भार उपभोक्तालाई मात्र बोकाएर राज्य नागरिक प्रतिको उत्तरदायित्वबाट भने बन्छ मिल्दैन। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। गत शुक्रबार 3 जनाको मृत्यु भएपछि नेपालमा संक्रमणका कारण कसैले ज्यान गुमाएका थिएनन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2065 जना पुगेको छ। सो अवधिमा 3218 जनाको पीसीआर परीक्षण गर्दा 110 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा अझै पनि 1533 जना सक्रिय संक्रमित छन्, जसमध्ये 1006 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ, बाँकी होम आइसोलेसनमा छन्। काठमाडौँमा अझै पनि सक्रिय संक्रमितको संख्या 500 बढिरहेको मन्त्रालयको तथ्याङ्क छ। 46 जनाको आइसियुमा र 12 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा थप 102 जना संक्रमण मुक्त भएका छन्। संखुवा सभाको चैनपुरमा श्रेष्ठ आयल सप्लायरमा आगलागी हुँदा 1 करोड बढीको क्षति भएको छ। आगलागीका कारण श्रेष्ठ आयल सप्लायर पूर्ण रूपमा जलेर नष्ट भएको छ। पेट्रोल पम्पमा 20,000 लिटर डिजेल र 9,000 लिटर पेट्रोल ट्याङ्कीमा खनाउने क्रममा आकस्मिक आगलागी भएको सञ्चालक अनुद श्रेष्ठले बताउनुभयो। आगलागीबाट आयल सप्लायरसँगै जोडिएको राउत कम्प्लेक्स, शुभ होटल, एक पोलिक्लिनिक र स्थानीय एफएम रेडियो अरुण लगायतका भवनमा आंशिक क्षति भएको छ। सशस्त्र प्रहरी बल, प्रहरी र स्थानीयवासीको पहलमा आगो नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। आगलागीबाट चैनपुर 6 का एक पम्पमा कार्यरत कर्मचारी सविन श्रेष्ठ पनि घाइते भएका छन्। अब केही समाचार संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले डाक्टर निर्मल कुमार विश्वकर्मालाई दक्षिण अफ्रिकाको राजदूत नियुक्त गर्नुभएको छ। जनकपुरबाट बाह्रको जितपुर आउने क्रममा प्रदेश 2 प्रमुख राजेश झाले मोटरसाइकल दुर्घटनामा घाइते भएका 4 जनालाई रौतहटको लमहा जंगलबाट उद्धार गर्नुभएको छ। रूपन्देहीको मायादेवी गाउँपालिका 3 हरहरावामा 1 वर्षीय छोरीको हत्या गरी आत्महत्याको प्रयास गर्ने आमा प्रेमा यादव सहित प्रहरीले उनका ससुरा बुद्धिराम यादव, सासू राजमती यादव, श्रीमान राजकुमार यादव र साथी लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रदीप चौधरीलाई पक्राउ गरेको छ। स्रोत नखुलेको 10 लाख रुपैयाँ सहित सशस्त्र प्रहरीले सप्तरीबाट छिन्नमस्ता गाउँपालिका 5 की कविता दास र रिकु दासलाई 10 लाख रुपैयाँ सहित पक्राउ गरेको छ। कुटपिट गरी श्रीमानको हत्या गरेको अभियोगमा प्रहरीले कञ्चनपुर बेलौरी नगरपालिका 6 भुराकोटकी 27 वर्षीय बसन्ती चौधरीलाई पक्राउ गरेको छ। उनले 29 वर्षीय श्रीमान ओमबहादुर चौधरीको हत्या गरेको प्रहरीको दाबी छ। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो। बाँके डायरीबाट मधुसाईको नमस्कार। नेपालगञ्जमा पहिलो पटक निजी क्षेत्रको पहलमा नेपालगञ्ज पोखरा हवाई सेवा सुरु भएको छ। सीता एयरलाइन्सले शुक्रबार र आइतबार गरी साताको 2 दिन हवाई सेवा सुरु गरिएको हो। सीता एयरलाइन्सको 18 सिट क्षमता भएको जहाजबाट सेवा विस्तार गरिएको सीता एयरलाइन्सका नेपालगञ्ज क्षेत्रीय प्रबन्धक मनोज भारतीले जानकारी दिनुभयो। नेपालगञ्जको नाका हुँदै भारतको उत्तर प्रदेशका पर्यटक र सुदूरपश्चिमका आन्तरिक पर्यटकले हवाई सुविधाको प्रत्यक्ष लाभ लिने नाटाका लुम्बिनी प्रदेश अध्यक्ष श्री राम सिग्देले बताउनुभयो। बस्ती व्यवस्थापन नै नगरी बाँके स्थित 9 बस्ता औद्योगिक क्षेत्रको शिलान्यास गरिएको छ। बैजनाथ गाउँपालिकामा रहेको औद्योगिक क्षेत्रको मंगलबार विवादकै बीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले शिलान्यास गर्नुभएको थियो। नेपाल सरकारले 525 बिघा औद्योगिक क्षेत्रफल तोकेको थियो, जसमध्ये 5% जग्गामा बस्ती बस्दै आएको छ। हाल औद्योगिक क्षेत्रसँग 338 बिघा जग्गा रहेको छ। 2072 सालमा सरकारले 9 बस्ता औद्योगिक क्षेत्र घोषणा गरेदेखि झण्डै 300 घरधुरीको व्यवस्थापन नहुँदा विरोध भइरहेको हो।
स्थानीय सरकारले आफूमाथि अन्याय गरेको भन्दै कोहलपुर नगरपालिकाका सुकुम्बासी आन्दोलित भएका छन्। सरकारले सुकुम्बासी र भूमिहीनलाई जग्गा प्रदान गर्न विभिन्न स्थानमा लगत संकलन सुरु गरेको छ। जग्गाको लगत संकलन प्रक्रियामा आफूलाई सहभागी नगराएको भन्दै सुकुम्बासीले विरोध जनाएका हुन्। नगर क्षेत्रभित्र अव्यवस्थित रूपमा बसोबास गर्दै आएका सुकुम्बासीलाई नगर विकास समितिले डोजर लगाएर हटाउने प्रयास समेत गरेको थियो। कोहलपुर उद्योग वाणिज्य संघको निर्वाचनको चहलपहल सुरु भएको छ। यही फागुन 22 गते हुने निर्वाचनमा दुईवटा समूहबीच प्रतिस्पर्धा हुँदैछ। नेपाल कम्युनिस्ट पार्टी निकट व्यवसाय र कांग्रेस निकट व्यवसायीहरू चुनावका लागि छुट्टा छुट्टै प्यानल बनाएर चुनावी गतिविधिमा सक्रिय भएका छन्। साझा समावेशी प्यानलको नेतृत्व विष्णु खनाल र लोकतान्त्रिक समावेशी प्यानलको नेतृत्व लक्ष्मण राज पौडेलले गरेका छन्। हस्त बाँकी डायरी आजलाई यति नै। मधुशाही बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। किसानले आफूले उत्पादन गरेको उखुको बक्यौदा भुक्तानी पाउन आन्दोलनमा रहेका बेला व्यवसायीले पनि भारतबाट ठूलो परिमाणमा चिनी आयात गरिरहेका छन्। भारतबाट चिनी आयात गर्नेमा केही चिनी उद्योगदेखि ठूला व्यापारी समेत छन्। वीरगञ्ज स्थित शीर्षिया सुक्खा बन्दरगाह नाकाबाट चालु आर्थिक वर्षको 6 महिनामा 2 अर्ब 10 करोड रुपियाँ बढीको चिनी आयात भएको छ। सरकारले चिनी आयातमा लगाएको परिणामात्मक बन्दिज हटाए लगतै सुनाकाबाट धमाधम चिनी भित्रन थालेको हो। गत साउन 1 गतेदेखि माघसम्मको अवधिमा सुनाका हुँदै विभिन्न आयातकर्ताले 2 अर्ब 10 करोड 49,62,882 रुपियाँ बराबरको 4 करोड 35,12,805 किलो चिनी आयात गरेका छन्, जसबाट 54 करोड 29,03,632 रुपियाँ राजस्व सङ्कलन भएको छ। कारोबार हुने साताको तेस्रो दिन पनि धितोपत्र बजार ओह्रालो लागेको छ। शेयर कारोबार मापन नेप्सी परिसूचक आज 21.16 अङ्कले घटेर 2586.51 बिन्दुमा पुगेको छ। निकै उतार चढावका बीच कारोबार भएको नेप्सीमा आज 8.5 अर्ब रुपियाँ बढीको कारोबार भएको छ। नेप्सी ओह्रालो लागेपछि कारोबार रकममा अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। हिजो 32.67 अङ्कले घटेको नेप्सीमा 8 अर्ब 40 करोड 63 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सीमा आज कुल 205 कम्पनीका 83,357 कारोबारबाट 1 करोड 77 लाख 14,912 किता शेयर किनबेच भए, जस अन्तर्गत 8 अर्ब 56 करोड 15 लाख 39,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सीमा आज कारोबारमा भएका 12 मध्ये 11वटा उपसमूहको सूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी अन्य उपसमूहको सूचक 2.33% ओह्रालो लागेको छ। नेप्सीमा आज 4वटा कम्पनीको शेयर सर्किट लेभलमा कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सामाजिक सञ्जाल फेसबुकले अस्ट्रेलियामा समाचारजन्य सामग्रीमाथि लगाएको प्रतिबन्ध हटाउने भएको छ। अस्ट्रेलियामा प्रस्तावित कानूनको विरोधमा फेसबुकले गत बिहिबारदेखि आफ्नो पेजमा समाचार हेर्न नमिल्ने बनाइदिएको थियो। अस्ट्रेलियाका वित्त मन्त्री फ्राइडेनबर्गले फेसबुकमा न्यूज पेजहरू आगामी दिनमा फेरि खोल्ने बताउनु भएको छ। त्यसका लागि कानूनमा संशोधन गर्ने उहाँको भनाइ छ। फेसबुकमा न्यूज पार्टिसिपेसनका उपाध्यक्ष क्याम्पबेल ब्राउनले आफूहरू एक सम्झौतामा पुगेको र साना तथा स्थानीय प्रशासकहरू लगायत अन्य प्रकाशकहरू छनौट गर्न सक्ने बताउनु भएको छ। फेसबुकले अस्ट्रेलिया सरकारसँग भएका छलफलबाट आफू ढुक्क भएको प्रतिक्रिया दिएको छ। अस्ट्रेलियाली सरकारले कानूनमा संशोधन गर्ने बताएपछि फेसबुकले प्रतिबन्ध हटाउने उल्लेख गरेको हो। क्यानाडाको हाउस अफ कमन्सले चीन सरकारले अल्पसंख्यक उइगुर मुसलमान समुदायमाथि अपनाएको नीति र हाल गरिरहेका दुर्व्यवहारलाई नरसंहारको रूपमा घोषणा गर्ने प्रस्तावलाई अत्याधिक मतले पारित गरेको छ। संसदका सबै विपक्षी र सत्तारूढ लिबरल पार्टीका केही सांसदले समर्थन गरेको सो प्रस्तावको पक्षमा 266 मत खसेको थियो भने विपक्षीमा 0 मत थियो। यद्यपि सो मतदानमा प्रधानमन्त्री जस्टिन ट्रुडो लगायतका सत्तारूढ दलका अधिकांश सांसद अनुपस्थित थिए। अमेरिकापछि क्यानाडा दोस्रो राष्ट्र हो जसले चीनका उइगुर समुदायमा चीनले अपनाएको नीतिलाई नरसंहारको संज्ञा दिएको छ। समाचार संस्था रोइटर्सका अनुसार आज पारित अर्को एक प्रस्तावमा चीनले उइगुर समुदायप्रतिको रवैया परिवर्तन नगरी 2022 मा बेजिङमा गर्ने भनेको शीतकालीन ओलम्पिकको स्थान परिवर्तनका लागि अन्तर्राष्ट्रिय ओलम्पिक समितिलाई आग्रह गर्ने उल्लेख छ। यद्यपि चीनले भने क्यानाडाको संसदबाट पारित प्रस्तावको घोर भर्त्सना गर्दै त्यसलाई अस्वीकार गर्ने जनाएको छ।
अब खेल समाचार। कोरोना महामारीका कारण लामो समय रोकिएको शहीद स्मारक बी डिभिजन लिग फुटबल आज सुरु भएको छ। ललितपुरको सातोबाट स्थित इन्फो मैदानमा आज भएका खेलमा नयाँ बस्ती युवा क्लब र खुमलटार युथ क्लब विजयी भएका छन्। पहिलो खेलमा नयाँ बस्तीले मध्यपुर युथ एसोसिएसनलाई 2-1 गोल अन्तरमा पराजित गर्यो। सचु गुरुङको गोलबाट नयाँ बस्तीले 8औं मिनेटमा अग्रता बनाएको थियो, तर 57औं मिनेटमा भोपाल सिंह गुरुङले पेनाल्टी मार्फत गोल गर्दै खेल बराबरी मिलाएका थिए। 79औं मिनेटमा अभय धिमालले गोल गरेपछि नयाँ बस्ती महामारी पछिको पहिलो खेलमा जित निकाल्न सफल भयो। इन्फो मैदानमा नै भएको दोस्रो खेलमा खुमलटारले पुल्चोक स्पोर्ट्स क्लबलाई 5-2 गोल अन्तरमा पराजित गर्यो। उसको जितमा महेश राईले 2 तथा सबिन केसी, आयुष घलान र मनिष सेनाले 1-1 गोल गरेका थिए। पुल्चोकका लागि किस्मत लिम्बू र मिन बहादुर गुरुङले गोल फर्काएका थिए। च्याम्पियन्स लिग फुटबलको प्री क्वार्टर फाइनलमा आज राति 2 खेल हुँदैछन्। राति पाउने 2 बजे हुने खेलमा चेल्सी र एथलेटिको मड्रिड तथा लाजियो र बायर्न म्युनिक बीच खेल हुनेछ। इङ्ग्लिस क्लब चेल्सी समूह ई को विजेता तथा स्पेनिस क्लब एथलेटिको समूह ए को उपविजेता भन्दै प्री क्वार्टर फाइनलमा पुगेको हो। समूह ए को विजेता जर्मनी क्लब बायर्नले समूह एफ को उपविजेता बन्दै प्री क्वार्टर फाइनलमा पुगेको इटालियन क्लब लाजियोसँग प्रतिस्पर्धा गर्न लागेको हो। जाँदा जाँदै आजका प्रमुख प्रसङ्गहरू फेरि एकपटक। सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर। 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउन सर्वोच्चको आदेश। संविधान सम्मत फैसला भएको कानूनविदहरूको प्रतिक्रिया। प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसलाको सर्वत्र स्वागत। नैतिकताका आधारमा तत्काल राजीनामा दिन प्रधानमन्त्रीलाई नेताहरूको सुझाव। सभामुख सापकोटा भन्नुहुन्छ फैसलाले नयाँ आयामको सुरुवात भएको छ। पेट्रोलियम पदार्थको मूल्य 2.5 वर्षताकै उच्च बिन्दुमा पुगेपछि सर्वसाधारणको दैनिकी पनि महँगियो। नागरिकप्रतिको उत्तरदायित्व बिर्सिएर मूल्य वृद्धिलाई मात्र निगमले विकल्पका रूपमा सार्न नहुने उपभोक्ता अधिकार कर्मीहरूको भनाई। आफूले उत्पादन गरेको उखुको बक्यौदा भुक्तानी पाउन किसानहरू आन्दोलनमा रहेका बेला व्यवसायी भने भारतबाट ठूलो परिमाणमा चिनी आयात गर्दै। सामाजिक सञ्जाल फेसबुकले अस्ट्रेलियामा समाचारजन्य सामग्रीमाथि लगाएको प्रतिबन्ध हटाउने। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा नयाँ बस्ती युवा क्लब र खुमलटार युथ क्लब विजयी। अवस्था यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यही सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी सन्तोष अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।